This program is brought to you by Nepal Finance Limited, नेपालको पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा। विश्वास लिन्छौं, विश्वास दिन्छौं। प्रभु बैंक। दर्शकवृन्द नमस्ते। लामो सङ्घर्षबाट प्राप्त गरिएको नेपालको संविधान कार्यान्वयनको पहिलो खुड्किलोमै समस्या आएको छ। संविधान कार्यान्वयनमा दलहरू सफल नभएपछि यसको छिनोफानो अदालतले गर्नु परेको छ। संसद र दलहरूले गर्नुपर्ने निर्णय अदालतबाट भएको छ। खेल खेल्ने जिम्मेवारी खेलाडीहरूको, तर रेफ्री स्वयंमा गोल गर्ने या खास पक्षलाई जिताउने इच्छा जागृत भयो भने त्यसले जोखिम निम्त्याउँछ। लामो रस्साकसीपछि सर्वोच्च अदालतको संवैधानिक इजलासले सोमबार आफ्नो फैसला सुनायो। फैसलाले भन्यो, दोस्रो पटक गरिएको संसद विघटन पूर्णतया असंवैधानिक छ र तत्काल पुनर्स्थापित हुन्छ। त्यसभन्दा अघि बढेर अदालतले भन्यो, संविधानको धारा 76 को उपधारा 5 बमोजिम शेरबहादुर देउवाले प्रधानमन्त्रीमा गरेको दाबी वैधानिक भएकोले 2 दिनभित्र उनलाई प्रधानमन्त्रीमा नियुक्ति गर्नु। नेपालको इतिहासमा यसरी सर्वोच्च अदालतको फैसलाले प्रधानमन्त्री नियुक्ति भएको यो पहिलो घटना हो। त्यति मात्र होइन, समय सीमा नै तोकेर देउवालाई प्रधानमन्त्री नियुक्त गर्नु भन्ने सर्वोच्च अदालतको आदेशले राष्ट्रपति विद्यादेवी भण्डारी र राष्ट्रपति संस्थाप्रति अदालतले चरम अविश्वास गरेको प्रश्न देखिन्छ। यस अघिका प्रधानमन्त्रीलाई सहज हुने गरी राष्ट्रपति प्रयोग भइरहेको दृष्टान्तले सायद अदालतलाई झस्काएकाले होला उसले यसरी समय सीमा नै तोकेर फैसला कार्यान्वयनको आधार खोज्यो। सम्मानित संवैधानिक इजलासको आजको फैसला ऐतिहासिक छ। नेपाली कांग्रेस पार्टी यसलाई स्वागत गर्दछ। सर्वोच्च अदालतको फैसलालाई देउबाको पक्षमा रहेको दलहरूले स्वागत गरेको भए पनि एमाले भित्रको ओली गुटले भने यसको विरोध गरेको छ। संविधानको सर्वोच्चता र विधिको शासनमा विश्वास गर्ने पार्टीका हैसियतले फैसलाको पालना गर्ने विषयमा केपी ओलीले सिंहदरबार छाड्दै गर्दा राष्ट्रको नाममा सम्बोधन समेत गरेर अदालतप्रति गम्भीर रोष प्रकट गरेका छन् भने उनी निकट केही कार्यकर्ताले सडकमै न्यायालय विरुद्ध नारा जुलुस गरेका छन्। अदालतले व्यवस्थापिका संसदलाई को अधिकार, कार्यपालिकाको अधिकार, राष्ट्रपतिजीको अधिकार, पार्टीहरूका अधिकार सबै ग्रहण गरेको। उता फैसलाको पक्षमा बाँकी दल मात्रै होइन, एमालेकै माधव नेपाल पक्ष समेत उभिएको छ। माधव नेपाल सहित उनी पक्षीय अधिकांश नेताहरूले अदालतको फैसलाको स्वागत गर्दै यसले लोकतन्त्र लिकमा ल्याएको दाबी गरेका छन्। जे जस्तो भए पनि अदालतको यो फैसलाले भनिरहेको छ, नयाँ संविधान कार्यान्वयनको पहिलो चरणमै ठेस लागेको छ। दल र नेताहरूले सहज बनाउन नसकेका कारण राजनीतिक विषयको अहम निर्णय अदालतले गरेको छ। नेपालको राजकीय सत्ता र सार्वभौम सत्ता। अदालतको फैसला कार्यान्वयन भइसकेको छ र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री भइसकेका छन्। चुनौतीका चाङबीच 5औं पटक प्रधानमन्त्री भएका शेरबहादुर देउवालाई काम गर्न त्यति सहज भने छैन। पहिलो त उनले 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। त्यसको लागि उनको आधार नियुक्ति पूर्व नै खलबलिसकेको छ। प्रधानमन्त्री नियुक्तिका लागि दाबी गर्दा साथ दिएको माधव नेपाल पक्ष साथ दिन नसक्ने अवस्थामा पुगिसकेको छ। उनले विश्वासको मत पाउनका लागि कि त सर्वोच्चको फैसला बमोजिम व्हिप नलाग्ने भएपछि माधव नेपाल पक्ष नै अघि सर्नुपर्छ कि जसपाको महन्त ठाकुर राजेन्द्र महतो पक्षधर सांसदहरूको समर्थन आवश्यक पर्छ। 1 महिनाको समय अवधिभित्र अन्यथा भएन भने ती दुवै सम्भावना धेरै टाढा देखिन्छन्। एमाले पार्टी एकता गर्ने गरी कार्यदलले सहमति गरिसकेको छ भने ठाकुर महतो पक्षधरले देउवालाई समर्थन गरिहाल्ने समेत आधार बनिसकेको छैन। त्यसो हुँदा 1 महिनापछि देउवाले पनि निर्वाचन घोषणा गर्नुपर्ने हुन्छ। त्यसबाहेक
कोरोना महामारीसँग जुझ्ने चुनौती कायमै छ र ओली कार्यकालमा भएका कैयन अवैधानिक निर्णय सच्याउनु पर्ने दबाव पनि उनीमाथि कायमै रहनेछ। देउबा यी सबै चुनौती सामु कति खरो उत्रन्छन् त्यो समयले प्रश्न गर्ने नै छ। चुनौतीका बीच प्रधानमन्त्रीको कार्यभार सम्हालेका शेरबहादुर देउवाको यो कार्यकाल त्यति सहज पक्कै छैन। एकातिर गठबन्धनका दलहरूको चित्त बुझाउनु हम्मे पर्नेछ भने अर्कोतिर कोरोना महामारी लगायत कैयन चुनौतीसँग खरो उत्रनु पर्नेछ। जनताको निराशालाई आशामा बदल्न नसके शेरबहादुर देउवाका लागि यो सत्ता आउने निर्वाचनमा उल्टै फलामको चिउरा साबित हुन सक्नेछ। देउबा सत्तारोहण र आगामी यात्राबारे आजको कार्यक्रममा हामीसँग छन् कांग्रेस प्रवक्ता विश्वप्रकाश शर्मा। विश्वप्रकाश जी, वेलकम टु द ब्राभो डेल्टा शो। धेरै धन्यवाद बसन्त भाइ। अब सर्वप्रथम नेपाली कांग्रेसलाई तपाईँ मार्फत सरकारको नेतृत्वमा फेरि पुग्नु भएकोमा बधाई। हवस्, धेरै धन्यवाद। तर यो बधाई साटासाट गरिरहेको अवस्थामा कांग्रेसले एउटा अप्रत्याशित सफलता प्राप्त गर्यो। जनादेश प्रमुख प्रतिपक्षी भएर बस है भन्ने थियो, तर 5 वर्षभित्रै नै सरकारको नेतृत्वमा पुग्ने जुन अवसर प्राप्त भयो त्यसले एउटा खुसियाली त दिएको छ। तर एउटा लार्जर पर्सपेक्टिभमा नेपालको राजनीतिले कस्तो खाल्डोमा पस्न खोज्दैछ कि त्यसलाई नाग्न खोज्दैछ कि के बुझ्नुहुन्छ, के देख्नुहुन्छ? अब खाल्डो चाहिँ अघि पनि छ, खाल्डो चाहिँ पछि पनि छ। अब अहिले भएको समाधान यो तत्कालीन हो। यो समाधानलाई नै मानेर मान्दै गर्दाखेरि एकदमै राजनीति पुरै ट्र्याकमा आएको छ भनेर भन्ने कुरो अहिले व्यावहारिक हुँदैन, त्यो सैद्धान्तिक हुन्छ। किनभने तपाईँले भने जस्तै नेपाली कांग्रेस पार्टीलाई हामीलाई 5 वर्षलाई प्रतिपक्षमा बस भनेरै म्यान्डेट दिएको हो। हामीले प्रधानमन्त्री पद चाहियो या नेपाली कांग्रेस पार्टीले सरकार चलाउन पाउनु पर्यो भन्ने खालको कुनै अपेक्षा, आग्रह, आन्दोलन, दबाब, माग कहीँ केही पनि थिएन। तर जसलाई सरकार सञ्चालन गर्न दिएको म्यान्डेट हो, त्यो म्यान्डेट खण्डित भएपछि, म्यान्डेट भएकाले चलाउन नसकेपछि र जसको गठबन्धन बनेर चाहिँ पाएको हो नि, एउटा दलले पाएको होइन, 2टा दल एमाले र माओवादीको गठबन्धनलाई दिएको म्यान्डेट हो सरकार चलाउन। त्यो गठबन्धनै सर्वोच्चको फागुन 23 को फैसला पछाडि खण्डित भइसकेपछि स्वाभाविक थियो कि त्यसले अब सरकारविहीनता हुने कुरो भएन, संसदविहीनता हुने कुरो भएन। त्यसपछि प्रतिपक्षको रूपमा कांग्रेसले त्यो अग्रसर हुनुपर्ने अवस्था बन्यो। त्यसैले यसलाई एक लाइनमा भन्दै गर्दा नेपाली कांग्रेस पार्टीलाई सरकार निर्माणको अवसरका रूपमा मात्रै कांग्रेस पार्टीभित्रबाट हामीले बुझ्यौँ भने त्यो गलत हुन्छ। यसलाई इतिहास निर्माणको अवसरका रूपमा पनि यसलाई पुँजीकृत गर्न सक्ने क्षमता, दृष्टिकोण, कार्यक्रम, मुभमेन्ट गर्न सक्छौँ या सक्दैनौँ भनेर हाम्रो फरक ढङ्गले परीक्षा सुरु भएको छ। अब भनौँ न, अदालतले दिएको पछिल्लो आदेश अनुसार पार्टी सभापति प्रधानमन्त्री हुनुभयो, तर एउटा रिटकर्ताका रूपमा मात्रै रहनु हुँदाखेरि यस्तो अप्रत्याशित फैसला सर्वोच्चबाट हुन्छ भन्ने अपेक्षा कांग्रेसभित्र वा तपाईँभित्र थियो? हामीलाई यो अप्रत्याशित बिल्कुलै छैन। किनभने 47 सालको संविधानमा हामीले 42(1)(2) भनेर जुन राख्यौँ, त्यसबेला चाहिँ राखिएका सरकार भन्ने 3वटा प्रक्रियाहरू राखिएको थियो नि। त्यस पछाडि जब संविधान सभाले संविधान बनायो त सरकारहरू बन्ने त्यही 3टा 47 सालको कालका 3 खालका सरकारहरूकै विषयमा मात्रै रह्यौँ भने त फेरि पनि हामीले खोजेको स्थिरता त नहुन सक्छ। झन् स्थिरताको लागि के गर्ने, अथवा संसदीय व्यवस्थालाई परिमार्जित भनिरहँदै गर्दा स्थिरतालाई सुनिश्चित गर्न के गर्ने भन्ने कुरा मध्येमा 2-3वटा कुराहरू गरियो होइन। 1 वर्ष 2 वर्ष अविश्वास ल्याउनु नपाउने, या अविश्वास ल्याउँदै गर्दा विकल्पको प्रधानमन्त्री प्रस्ताव गर्ने, अथवा एउटा 76(5) को पनि परिकल्पना गरियो जसमा यदि चाहिँ 3 प्रकारका सरकारहरू बन्न सकेनन् भने 76(5) मा पुग्ने। त 76(5) ले आधार प्रस्तुत गर भने बमोजिम सम्माननीय राष्ट्रपतिजी समक्ष आधार प्रस्तुत भएको थियो। उहाँले त्यसलाई चाहिँ आधारका रूपमा लिनु भएन। सम्मानित संवैधानिक इजलासका सामुन्ने 146 जना त भौतिक रूपमा उपस्थित हुनुभएको थियो। त्यसले के सङ्केत गरिसकेको थियो भने यो निर्णय चाहिँ उल्टिन्छ, मध्यरातमा गरिएको यो कदम गलत छ।
उज्यालोमै गरिएको भए पनि यो गलत छ, त्यसकारण भन्ने थियो। त्यसकारण हामीलाई चाहिँ अप्रत्याशित बिल्कुलै थिएन। सम्मानित संवैधानिक इजलासले पुस 5 को विघटनलाई बदर गर्ने तर होइन, है परमादेश आइसकेपछिका घटनाक्रमलाई अलि सहज तरिकाले व्याख्या गर्न सकिन्छ होला। तर त्यसभन्दा अगाडि चाहिँ नि सर्वोच्चले सायद संसदको पुनर्स्थापना गरिदिन्छ र बाँकी प्रक्रिया चाहिँ त्यो संसदभित्रैबाट हुन्छ भन्ने तपाईँहरू जस्तो प्रजातन्त्रमा विश्वास गर्ने पार्टीले त त्यहीलाई फेयर वेदर पोलिटिक्स मानेको थियो होला नि। होइन, दुईटा कुरा थियो। हामीलाई पुनर्स्थापना हुन्छ भन्ने कुरा धेरै हदसम्म सम्माननीय प्रधानमन्त्रीजी केपी ओलीज्यूलाई पनि पूर्वानुमान थियो। त्यसैले नै उहाँ के चाहिरहनु भएको थियो भने हस्ताक्षर फिर्ताको आफ्नो पार्टीभित्रको जोडबोड उहाँको 23 जनाको थियो। उहाँलाई पनि जानकारी रहेछ भन्ने कुराको बुझौँ एउटा। अर्को कुरो चाहिँ के पुनर्स्थापना भएर पर्याप्त हुन्थ्यो होला? यसो सोचेर हेरौँ न। पुनर्स्थापना त पहिला पुस 5 को लागि पनि फागुन 11 मा भएकै थियो। झन् पुनर्स्थापना मात्रै पर्याप्त हुने छैन भन्ने कुरा किन देखिन्थ्यो भने कहाँ अवरुद्ध भएको थियो त? संविधानको कार्यान्वयनको विषय कहाँनिर अवरुद्ध भएको थियो भन्दा 76-3 को प्रधानमन्त्रीले 76-4 बमोजिम विश्वासको मत लिन सक्ने अवस्था छैन भनिसकेपछि 76-5 को कार्यान्वयनको लागि उहाँले नै लेखेर दिइसकेपछि सम्माननीय राष्ट्रपतिजीले 21 घण्टाको समय दिएपछि प्रस्तुत गरेको आधारमा दुवैको दाबी पुगेन भनेर उहाँले भनेको विषयलाई सम्मानित संवैधानिक इजलासले व्याख्या नगरिदिएर फेरि पुनर्स्थापित मात्रै गरिदिएको भित्र एउटा जटिलता आउँथ्यो। त्यसकारणले हामीलाई चाहिँ तपाईँले भने जस्तो सही हो कि हामी चाहिँ पुनर्स्थापना मात्रै पनि हुन सक्छ भन्नेमा पनि थियौँ। तर त्यो सायद अधुरो हुन्थ्यो, अस्तिकै जस्तो हुन्थ्यो। जहाँनिर अवरोध भएको छ त्यहीँनिरबाट कुलो चाहिँ अलिकति खोलिएन भने अगाडि बग्दैन भन्ने सम्मानित संवैधानिक इजलासले सोध्यो। त्यसैले उसले कुनै पनि कुरा अस्पष्ट नरहने गरी प्रष्टसँग व्याख्या गरिदियो। अझै पनि म कङ्ग्रेसको आइडियोलोजी, कङ्ग्रेसको विश्वास, कङ्ग्रेसको पोलिटिकल प्र्याक्टिसलाई रेफरेन्समा राखेर एउटा प्रश्न फेरि गर्न चाहन्छु। हस् प्लिज। जनादेशबाट प्रधानमन्त्री निर्वाचित हुन्छ भन्ने एउटा शाश्वत लोकतान्त्रिक विश्वासलाई एकाएक नेपालको राजनीतिक परिस्थितिले चाहिँ नि सर्वोच्च अदालतको परमादेशका आधारमा प्रधानमन्त्री बन्ने जुन मौका जुर्यो नि, त्यसमा कङ्ग्रेसको आइडियोलोजिकल ग्लानी छ कि छैन? बिल्कुलै छैन। यसलाई मैले तपाईँको दुईटा खण्डमा हेरेर छोटोमा टिप्पणी गर्छु। पहिलो कुरो, तपाईँले भनेको जनादेश जुन शब्द प्रयोग गर्दै हुनुहुन्छ त्यो के कमरेड केपी ओलीजीलाई प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीका रूपमा जनादेश थियो? त्यो बिल्कुल होइन, नम्बर 1। नम्बर 2, त्योसँग के गाँसिन्छ भने तत्कालीन नेकपा एमाले र नेकपा माओवादीको संयुक्त गठबन्धन र संयुक्त घोषणापत्रलाई दिइएको जनादेश थियो। त्यो दुईटा दललाई सर्वोच्च अदालतको फागुन 23 को फैसलाले छुट्याइदिइसकेपछि त्यो जनादेश खण्डित भइसकेको थियो, पहिलो कुरो। दोस्रो कुरो, हामीले सम्मानित संवैधानिक इजलासले जारी गरेको परमादेश संविधानभन्दा बाहिरबाट काल्पनिक रूपमा भएको छ भन्यौँ भने तपाईँले भनेको कुरो मिल्छ। हामीले व्यवस्था गरेकै के छ भन्दा संवैधानिक जटिलताहरू आयो भने सर्वोच्च अदालतभित्र एउटा संवैधानिक इजलास बन्ने छ प्रधान न्यायाधीशको नेतृत्वमा, र त्यसले दिने कुरा बमोजिम संविधानका व्याख्या अस्पष्ट भए, जटिलता भए या कसैले अपव्याख्या गर्यो भने ठिक व्याख्या चाहिँ सर्वोच्चबाट लिइछ भने हामीले गरेको व्यवस्थापन बमोजिम तपाईँ न्यायपालिकातर्फ चाहिँ जानुहुन्छ। अनि आइसके पछाडि चाहिँ त्यो वास्तवमा भएन भनिरहँदै अब एकैछिन जसरी अहिलेको गठबन्धन तयार भयो नि, सत्तारूढ दलको आन्तरिक पार्टीगत विपक्षी समूह र तपाईँहरू मिलेर जसरी एउटा गठबन्धन तयार भयो, गत निर्वाचनमा चुनावमा गइरहँदाखेरि दुईटा पार्टीले एउटै साझा धारणा बनाएर जसरी चुनावमा लडिरहेका थिए, कङ्ग्रेससँग त आधारभूत भिन्नताहरू त थियो नि, र त्यो चोइटिएको भिन्नता चाहिँ अहिलेको गठबन्धनमा आएर चाहिँ तपाईँहरूलाई स्वीकार्य हुनुमा चाहिँ अब राजनीतिमा धेरै चकित पर्ने कुरा पनि हुँदैन, होइन? तर यो आइडियोलोजिकल गठबन्धन यो सरकार निर्माण र सरकार टिकाउने प्रक्रियासम्म मात्रै रहन्छ कि यो आगामी हुने भनिएको चुनावसम्म पनि त्यो गठबन्धन कन्टिन्यू जान्छ? अब यसलाई भने दुईटा खण्डमै छुट्याएर हेरौँ, होइन? एउटा राजनीतिको तत्कालीन राजनीतिको वस्तुगत आवश्यकता बमोजिम मुद्दामा केन्द्रित भएर गठबन्धन हुनु एउटा विषय भयो। आइडियोलोजीकै कुराको सन्दर्भमा चाहिँ अन्तर्घुलन भएर एकता बन्नु दोस्रो कुरो हो, होइन? किनभने चाहिँ नेपाली काङ्ग्रेस पार्टीले विश्वास गर्ने राजनीतिक दर्शन अथवा हाम्रो पृष्ठभूमिको प्रवृत्तिगत कुरा एक खालको छ। नेकपा माओवादीले कमरेड प्रचण्डहरूले विश्वास गर्नुभएको अथवा उपेन्द्रजीहरूको फरक अथवा माधव नेपालजीहरूको फरक, हामी आइडियोलोजीको नै एकीकरण अन्तर्घुलन गरेर एउटा नयाँ दस्तावेज बनाएर जाँदै गरेको त होइन नि त। कमरेड केपी ओलीज्यूले भन्नुभए जस्तै
प्रचण्डपदतिर लाग्यो काङ्ग्रेस भनेर उहाँले सजिलैसँग हलुकासँग भनिदिए जस्तो हामी एकीकरण भएको होइन नि त। त्यसकारणले अहिलेको विषय चाहिँ आइडियोलोजीको कोणबाट यसलाई हेरिनुहुन्न। भिन्न भिन्न आइडियोलोजीको बावजुद, भिन्न भिन्न पृष्ठभूमिको बावजुद तत्कालीन वस्तुगत राजनीतिक यथार्थले के माग्यो त भन्दा संविधानलाई डिरेल गर्नतर्फ लाग्यो, संविधानको प्रक्रियाभन्दा लिकभन्दा बाहिर संविधानलाई लानतर्फ लाग्यो, शीतल निवास र बालुवाटारको बिचमा फरक ढङ्गको गठबन्धनबाट एक खालको परिस्थिति बन्यो। त त्यसलाई ट्र्याकमा ल्याउनलाई हामी भिन्न आस्था छन्, भिन्न राजनीतिक दर्शन छन्, भिन्न झन्डा छन्, भिन्न विश्वास, भिन्न बाटो हुन पनि सक्छ, बाटो पनि फरक होला भन्ने बुझाइ हुन्छ। त्यसका बावजुद पनि एउटा मुद्दामा एक हो भने एजेन्डामा भएको एउटा एकतालाई आइडियोलोजीकै सन्दर्भमा अब त्यहाँसम्म मिल्छ भन्ने नसोचौँ। तर मैले के पनि भन्नु हुँदैन अहिले भने आगामी निर्वाचनसम्ममा हामी मिलेर लड्छौँ मैले त्यो पनि भन्नुहुन्न। हामी आगामी निर्वाचनभन्दा अगाडि नै हामी अलग अलग उभिनेतर्फ लाग्छौँ त्यो पनि भन्नुहुन्न। मैले अहिले पार्टीको प्रवक्ताको रूपमा जहाँसम्म जेसम्म निर्णय भएको छ त्यहाँसम्मको कुरा मात्रै मैले व्याख्या गरेँ। तर यो पछिल्लो नेपाली राजनीतिलाई सूक्ष्म रूपमा हेर्ने हो भने आरोप प्रत्यारोपको पराकाष्ठ त्यसले छानाइ छेडेर पुगेका थुप्रै दृष्टान्तहरू हामी दिन सक्छौँ। अब तर तपाईँहरूको चाहिँ नि अलिकति सन्तुलित मानिएको विरोधका शब्द चयनहरूले समेत केपी ओलीलाई चाहिँ नि शक्ति केन्द्रहरूको आडमा विभिन्न साँठगाँठमा सञ्चालित सरकार, अहिलेको लोकतन्त्रलाई मास्न खोजेको, संविधानलाई कुल्चिएको, प्रतिगमनको चाहिँ नि मतिहार थुप्रै चिजहरू त प्रयोग भयो नि। तर जसरी यो ट्रान्जिसन हिजो हामीले देख्यौँ, कङ्ग्रेसको प्रधानमन्त्री प्रवेश गर्नुभयो, एमालेका प्रधानमन्त्री सजिलै बाहिरिनु भयो, त्यस्तो त कुनै त्यस्तो टफ ट्रान्जिसन त हामीले महसुस गरेनौँ नि। अहिले आउँदाखेरि त्यो एउटा फगत राजनीतिक आरोप मात्रै थियो जस्तो लाग्छ कि तपाईँहरूले त्यति बेला लाउनुभएका आरोपमा केही आधार थियो अब भन्न मिल्छ? कङ्ग्रेसको प्रधानमन्त्री प्रवेश गर्नुभयो, एमालेका प्रधानमन्त्री सजिलै बाहिरिनु भयो, त्यस्तो त कुनै त्यस्तो टफ ट्रान्जिसन त हामीले महसुस गरेनौँ नि। अहिले आउँदाखेरि त्यो एउटा फगत राजनीतिक आरोप मात्रै थियो जस्तो लाग्छ कि तपाईँहरूले त्यति बेला लाउनुभएका आरोपमा केही आधार थियो अब भन्न मिल्छ? अब यसको चाहिँ कस्तो भन्दाखेरि भने सम्माननीय प्रधानमन्त्री कमरेड केपी ओलीले हिजो उहाँले प्रधानमन्त्रीको ओहदामा बसेर राखेका अभिव्यक्तिहरूलाई हेर्नुभयो भने तपाईँले कतिपय अभिव्यक्ति उहाँलाई उच्च सम्मान गर्दै प्रधानमन्त्रीको ओहदा गरिमा अनुकूलको थिएन भनेर उहाँलाई ऐना देखाइदिन सकिन्छ हैन। सँगैका साथीहरूलाई उहाँहरूको मृत्यु भएको भए शहीद भन्न हुन्थ्यो, त्यो पनि होइन। अथवा नोट बल्टु दुईटा फुस्किएपछि गाडीले गति लियो, अथवा भेट्न कोइएका फलहरू हैन, अथवा फलानाको चाहिँ पुच्छर मामुली कार्यकर्ता र चाहिँ के भन्दाखेरि भने लास बचेको मान्छे, यो खालको ल्याङ्ग्वेज उहाँबाट आयो होला। मैले आज तपाईँलाई आदरणीय भूषण दाई मार्फतको ब्राभो डेल्टा हेरेर नभएका कुनै पनि दर्शकलाई नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट अफिसियल्ली स्टेटमेन्ट जारी गर्ने या कतिपय सन्दर्भ बोल्ने त काङ्ग्रेसको प्रवक्ताले होला। तपाईँले यो पुरै कार्यक्रमभरि प्रवक्ताको 3 वर्षको अवधिमा तिक्त ढङ्गको शब्द प्रयोग गरेको मात्रै मलाई उदाहरण दिनुभयो भने फरक हुन्छ। तपाईँले भनेको एउटा विषयमा होइन त्यो, तर अब तपाईँले आउनुभएको विषय कहाँ भन्दा प्रतिगमनको तर्फ गएको, यो त राजनीतिक ल्याङ्ग्वेज हो नि त। उहाँको एक्सनले अग्रगमनलाई सुनिश्चित गरेन त। दुईटा दल मिलेर स्थिरता भन्ने भङ्ग गर्ने, अगाडि जान छोडेर तपाईँको चाहिँ अहिले महामारीको बेलामा चाहिँ तपाईँको निर्वाचनतर्फ लिएर जाने होइन, वैकल्पिक प्रधानमन्त्रीको लागि व्यवस्था हुँदै गर्दाखेरि त्यो बाटो छ। तर 1 महिना पछिको सिनारियो तपाईँले जति बात केपी ओलीलाई लगाइरहनु भएको छ नि राजनीतिक बात, त्यो बात त शेरबहादुर देउवालाई पनि करिब करिब लाग्ने जस्तो देखिन्छ। अब त्यसरी अन्तर्यामी भएरै अहिले मैले विश्लेषण गर्न त सक्दिनँ तपाईँले कुन जगमा यो प्रश्न गर्दै हुनुहुन्छ 1 महिना पछिको चित्रको बारेमा। तर म यति होइन, राजनीतिमा सम्भावनाहरूलाई मैले बन्द गर्न खोजेको होइन कि, तर यदि चुनाव गर्न पर्ने अवस्था आयो भने त महामारीकै बिचमा शेरबहादुर देउवाले पनि चुनावको सहारा त गर्नुपर्ने बाध्यता त आउन सक्छ नि। होइन, हामीले गर्ने परिकल्पना अहिले दुईटा कुरा हो। एउटा परिकल्पना के हो भन्दाखेरि भने भर्खर बनेको सरकार शेरबहादुर देउवाले म हुनुपर्छ भन्ने आकाङ्क्षाका साथ होइन कि राष्ट्रिय रूपमा एउटा परिस्थिति बमोजिम, त्यो परिस्थितिमा कमरेड केपी ओलीजीलाई छोडिदिने हो भने त्योभन्दा बाहेक सबैको समर्थन उहाँको लागि यो वास्तवमा हिस्ट्री निर्माणको अवसर हो। उहाँले त्यसलाई कसरी लिनुहुन्छ या उहाँलाई हामी कसरी त्यसमा प्रयोग गर्नतर्फ लाग्न सक्छौँ हामीमा पनि भर पर्ने कुरा हो। त त्यसमा एउटा सकारात्मक सोचका साथ अहिले हेरौँ एउटा सम्भावनाको विषय
र त्यसमा तपाईँले भनेको कुरो कहाँनिर गाँसिन्छ भने 30 दिनभित्रमा त फेरि हिजोको मितिबाट असारको 29 गते अपराह्न 8:30-9 बजे रातिदेखि त 30 दिनभित्र त विश्वासको मत लिनुपर्छ। तर विश्वासको मत लिँदै गर्दाखेरि तपाईँले भने जस्तो एक खालको जटिलताको चित्र निश्चय नै छ। तर हामीले आकाङ्क्षा अपेक्षा गर्ने विषय के हो भने विश्वासको मत प्राप्त हुन्छ। महामारीसँग जुझ्दै गर्दाखेरि हामी अहिले अनेक भएर होइन, एक भएर महामारीसँग जुझ्ने अवस्था बन्छ। अनि महामारीसँग जुधिसकेपछि हामी नियमित निर्वाचनमा पुग्छौँ र त्यसबेला अनेक भएर एक आपसमा लडौँ न, अहिले एक भएर लडौँ कोरोनासँग, पछि अनेक भएर लडौँ एक आपसमा चुनावमा भन्ने कुराको परिकल्पनातर्फ नै अहिले जानु चाहिँ उचित हो जस्तो लाग्छ। अहिले नै एकैचोटि तपाईँको नकारात्मक परिदृश्यहरू आउने छन् भनिहाल्न चाहिँ अलि चाँडो हुन्छ। ल ठिक छ, त्यसमा फेरि आउँला, समय बाँकी पनि छ। तर अहिले आएर वर्तमान राजनीतिक अवस्थितिमा जसरी तपाईँहरू हिजोका दिनसम्म विपक्षी गठबन्धनका नाममा विरोध गरिरहनु भएको थियो, त्यो विरोध प्रधानमन्त्री केपी शर्मा ओलीप्रति मात्रै सकिएको थिएन वा केन्द्रित थिएन। राष्ट्रपतिको संस्था जसको रिप्रेजेन्टेसन विद्या भण्डारीले गरिरहनु भएको छ, उहाँप्रति पनि महाअभियोगसम्मका कुराहरू तपाईँहरूले उठाउनु भएको थियो, गर्नुभएको थियो। अब त्यो सम्बन्ध हिजो प्रधानमन्त्रीको शपथ लिइसकेपछि सुमधुर हुन थाल्यो कि त्यो कटुता बाँकी नै छ? अब सम्माननीय राष्ट्रपतिको कार्यकालको समग्र व्याख्याको समय आउला। तर यसबीचको खास गरी यो केही समय अवधिको बिचमा चाहिँ राष्ट्रपतिले संविधानको पालना पनि गर्ने र संरक्षण पनि गर्ने भन्ने अभिभावकीय जो जिम्मेवारी दिएको थियो, उहाँले त्यसलाई त्यही रूपमा नै व्यवहारमा प्रस्तुत गर्नुभयो भन्दा गर्नु भएन। गम्भीर प्रश्न चिन्ह शीतल निवासतर्फ उभिएकै थियो। तर त्यसो भनिरहँदै गर्दाखेरि उहाँले खास गरी पछिल्लो समय 76-5 को कार्यान्वयनको सन्दर्भमा आधार पुर्याएर हस्ताक्षर पुर्याउँदै गर्दाखेरि पनि कार्यान्वयन नगरिरहेको पछिल्लो विषय, अघिल्लोमा जाँदै गर्दाखेरि अगाडिको सरकारले जाँदै राष्ट्रिय सभामा 3 जना मनोनयनलाई पठाएको कुरोलाई पर्खेर रोकेर कार्यान्वयन हुन नदिएको विषय हेर्दै गर्दाखेरि उहाँमा राजनीतिक पूर्वाग्रह देखियो। हामी हरेक मान्छे, म काङ्ग्रेसको कार्यकर्ता हो नि त, काङ्ग्रेसको एउटा सदस्य हो नि त, त्यो राजनीतिक पूर्वाग्रहलाई काङ्ग्रेसले रेसिप्रोकेट गर्छ कि गर्दैन, मैले सोध्न खोजेको। अब यसो हो, नेपाली काङ्ग्रेस पार्टीले अहिले तपाईँले अघि भने जस्तै चाहिँ महाभियोगको शब्द भन्नुभयो होइन। अब इन्फर्मल रूपमा कहीँ कसैले कुनै रूपमा गर्नुपर्छ भनेर भन्नुभयो होला कहीँ साथीले, त्यो भन्ने कुरोलाई तत्कालीन सन्दर्भको आवश्यकता बमोजिम एउटा थ्रेटको रूपमा पनि यो चुनौती पनि तिमीलाई भनेर भन्यो होला। तर अफिसियल डकुमेन्टमा अथवा प्रवक्ता मार्फत लिखित रूपमा जाँदा, या लिखित मात्रै होइन, मैले कुनै टेलिभिजनमा या कहीँ बाइटमा बोल्दै गर्दा नेपाली काङ्ग्रेस पार्टी यो पुनर्स्थापना पछाडि नयाँ प्रधानमन्त्री आज हामी महाभियोगमा जान्छौँ भन्ने हिसाबले हामीले कङ्क्रिट डिसिजन गरिसकेर बोलेको अवस्था होइन नि त। झन् त्यसैलाई नै आधार मानेर अब राष्ट्रपतिसँग हामी महाभियोगमा जान्छौँ त्यो पनि होइन, राष्ट्रपतिसँग सुमधुर भइसक्यो त्यो पनि होइन। तर त्यो केमा निर्भर गर्छ भने हाम्रो र राष्ट्रपतिजीको दुईटैको कुराको भूमिकामा निर्भर गर्छ। जस्तो कि एउटा सानो उदाहरण भन्छु, सम्मानित संवैधानिक इजलासले आदेश दिँदै गर्दा एकसाथ दुईटा कुरो गाँसेको छ। सरकार प्रमुख बदल्ने, संविधानलाई संरक्षक गर्नेले चाहिँ बदलिने, शीतल निवास बदलिनुपर्छ भन्ने सन्देश पनि दिएको छ। तर बदलिने प्रकारको भूमिका, अभिभावकीय भूमिका सम्माननीय राष्ट्रपतिले गर्नुपर्छ। हिजो सुरुवाती सङ्केत राम्रो देखियो। तर हिजै नै अलिअलि खटपट भएको जस्तो देखियो। शपथै 2 घण्टा जति ढिलो भयो, पत्रको बेहोरा मिलेन, संविधान सम्मत भएन भन्ने तपाईँहरूको दलिल। अब त्यो खटपट निरन्तर छ भन्नेको सूचक हो त्यो। अब भर्खर एउटा घटना भएको मान्नुपर्छ, पुनर्स्थापना पछाडिको यो निरन्तर शब्दमा म जान्न, एउटा घटना भयो। त्यो घटनामा उहाँहरूले शङ्काको सुविधा दिँदै गर्दा उहाँहरूले भन्ने के भने त्यो चाहिँ अब इनोसेन्टली भयो, इन्टेन्सनली होइन भन्ने उहाँहरूले भन्नु होला। हामीले भनिरहँदै गर्दाखेरि हामीले सार्वजनिक रूपमा धेरै टिप्पणी गरेनौँ, किनभने सम्माननीय राष्ट्रपति र प्रधानमन्त्रीको बिचमा, शीतल निवास र बालुवाटारको बिचमा अहिलेको मुलुकको राष्ट्रिय जुन जटिलता छ, यो बेलामा जसको जुन अधिकार र कार्यक्षेत्र र जिम्मेवारी छ त्यस बमोजिम सहकार्य भएर जानै पर्दछ। त्यो निश्चय नै यो कुरो जरुरी छ। तर सँगैमा एउटा आशंका उठ्ने कुरामा शीतल निवासले गम्भीरता नपुर्याएकै हो नि त, कि उहाँप्रति जब क्षेत्र 5 अवरुद्ध गराएर उहाँले विघटनसम्म जानलाई चाहिँ सहजीकरण गर्नुभयो प्रधानमन्त्रीजीले, अघिल्लो प्रधानमन्त्रीलाई,
त उहाँमाथि प्रश्न उठ्न सक्छ भनेर लेख्दै गर्दा ड्राफ्ट लेख्दै गर्दाखेरि त्यसमा क्लियर हुनुपर्छ। जस्तो कि दुईवटा कुरो उहाँहरूको त्रुटि भयो। सर्वोच्च अदालतको आदेशमा प्रधानमन्त्री बन्नुभएको होइन शेरबहादुर देउवा। सर्वोच्च अदालतले आदेश दिएको त 76(5) को कार्यान्वयनको सन्दर्भमा संविधानको धारा बमोजिम हो नि त। त्यो धारा तिमीले अवरुद्ध गरेको थियौ, त्यो धाराले उनलाई बनाउनु भन्छ भनेपछि त्यो धारा मेन्सन नगर्ने कुरो गल्ती भयो। एक। दोस्रो कुरो, शेरबहादुर देउवाको अहिलेको प्रधानमन्त्रीत्व 76(5) लाई फेरि पनि सर्वोच्चको फैसलाको जगमा व्याख्या गर्ने हो भने नेपाली काङ्ग्रेस पार्टीको संसदीय दलको नेताको रूपमा होइन। संसदमा रहेका बहुसंख्यक सांसदहरूले कुनै सांसद सदस्यलाई आधार प्रस्तुत गर्न पाउँछन् भन्ने बमोजिम त्यो हिसाबले हो नि त। तर उहाँहरूले त्यो पनि बिर्सिनु। त्यसकारणले हिजो भएको विषय लगत्तै जब विज्ञप्ति जारी भयो, पार्टीको सञ्चार हेर्ने नाताले मैले राष्ट्रपतिजीको सञ्चार हेर्ने टिका ढकालजीलाई फोन गरेँ। हो मित्र, 76(5) त छैन भन्दा यो चाहिँ हामीले नियतमा छैन, सर्वोच्चको बमोजिम भन्नुभयो होइन। पछि मिल्यो, लास्टमा गएर सभापति आफै संलग्न हुनुभयो त्यसमा। विल बी वाचिङ द्याट पार्ट अल्सो। अब अर्को छ, तपाईँहरू आन्दोलनरत रहँदाखेरि संवैधानिक परिषद सम्बन्धी अध्यादेशको तपाईँहरूले जोरसोरले विरोध गर्नुभयो, तर त्यो विरोध अध्यादेश पनि आयो र नियुक्तिहरू पनि प्रशस्त भए संवैधानिक आयोगहरूमा। अब ती नियुक्तिहरूको कन्टिन्युटी यो सरकारले गर्छ कि फेरबदल गर्छ? अब यसमा आधी जवाब मैले दिन मिल्छ, आधी जवाब सरकारको प्रवक्ताले दिनुपर्ने हुन्छ। आधी जवाब के हो भन्दा यसको पृष्ठभूमि संवैधानिक परिषदको व्यवस्था गर्दै गर्दा नै त्यहाँ प्रमुख प्रतिपक्षी दलको नेता पनि राखेर गर्ने अथवा त्यहाँनिर सहमतिपूर्वकै गर्ने। एउटा बैठकमा सहमति जुटेन भने मात्रै अर्को बैठकमा पुग्दै गर्दाखेरि बहुमतमा जाने भन्ने जुन स्पिरिट हो संसदीय व्यवस्थाको अनरसिपको, साझा अनरसिपको लागि हो, त्यसलाई चाहिँ अघिल्लो प्रधानमन्त्रीजीले ब्रेक गर्नुभएकै हो। उहाँले एकदम चाहिँ त्यसको चाहिँ संवैधानिक त्यसको जे निर्देश पार्टीगत हिसाबले ती नियुक्तिहरू र त्यो अध्यादेशमा टेकेर भएका नियुक्तिहरू भनौँ न लाई स्वीकार गर्न यो सरकारलाई आवश्यक छ भन्ने ठान्नुहुन्छ कि पार्टीका प्रवक्ता? अब नेपाली काङ्ग्रेस पार्टीले भन्दै गर्दा चाहिँ हामीले त्यसबेला लिएको निर्णय, लिएको अडान, त्यो जगमा अहिलेको सरकारले त्यो विषयलाई हेर्नुपर्छ, सम्बोधन गर्नुपर्छ। तर अब यो अस्तिको नियुक्ति अब खारेज हुनेछन्, तर त्यसका नियुक्तिहरू राष्ट्रपतिबाट भएका छन् नि त। त्यो सरकारले मात्रै हटाउन त नसक्ला फेरि। सो मैले यो पोलिटिकल टसलका चाहिँ नि जति रेसिड्युहरू छन् नि ती त कुरा गर्न पर्यो नि। अब यसको जडमा चाहिँ कहाँ जान्छ भने नि भन्दा किनभने संवैधानिक नियुक्तिमा मात्रै होइन, त्यो अध्यादेशहरू छन् नि, सिरिज अफ अध्यादेश के, त्यसबारेमै एउटा गभर्मेन्ट, अहिलेको गभर्मेन्टले, नयाँ गभर्मेन्टले, देउवा सरकारले एउटा दृष्टिकोण निर्माण गरिसकेपछि यसबारेमा प्रश्नता आउँछ। मैले आधा मात्रै किन भन्छु भनेको भने हिजो हामीले लिएको अडान त मैले हाम्रो सरकारलाई भन्ने हो, तर त्यो तत्त निर्णयहरूको सम्बन्धित आन्तरिक संवैधानिक कानुनी प्रक्रिया र आवश्यक पर्ने चाहिँ गभर्मेन्टको डिसिजनको अथोरिटी राख्ने बडीले एउटा निश्चित टुङ्गो नगरिकन काङ्ग्रेस पार्टीको प्रवक्ताले ब्राभो डेल्टाको कार्यक्रम मार्फतबाट ती सबै खारेज हुनेछन् या ती सबै कार्यान्वयन हुनेछन् भनेर मैले भनिहालेँ। मैले उद्घोष चाहिँ खोजेको त होइन, तर एउटा यसको लिनेज के छ? अब एकैछिनलाई चुनौतीहरूको कुरा गर्ने हो भने वर्तमान सरकार जुन जगमा बन्यो भनौँ न, माधव नेपाल पक्षका 23 जना, नेकपा माओवादी, जसपाको उपेन्द्र यादव फ्याक्सन, अब यी थाङ्राहरू भए, प्रधानमन्त्री काँक्रो हुनुभयो। अब यसमा महत्त्वपूर्ण थाग्रो चाहिँ नि अलि लिगलिग हल्लिएको जस्तो देखिएको छ, अलगै भइसक्यो भनेर घोषणा पनि गर्नुभयो। अब 1 महिनापछिको विश्वासको मतमा त्यो पोलिटिकल डिजास्टर वा पोलिटिकल पिआर डिजास्टर त हुनेवाला छ नि त, होइन? कसरी सम्भव हुन्छ? एक्चुअली आगतको समीक्षा पनि त गर्नु पर्ला नि अलिकति। निश्चय नै, निश्चय। यसलाई चाहिँ मैले तपाईँले दिनुभएको उपमा जस्तो चाहिँ नेपाली कङ्ग्रेसको लिडरसिप चाहिँ काँक्राका रूपमा, अरू बाँकी थाङ्राका रूपमा भन्ने हिसाबले म हेर्दिनँ। यसलाई बरु कसरी हेर्छु भने नेपाली कङ्ग्रेसको लिडरसिपमा अहिले जुन सरकार बनेको छ त्यो सरकारको अग्रसरता नेपाली काङ्ग्रेसको छ, नेपाली काङ्ग्रेसको सभापतिको छ, तर त्यसको बलियो 4वटा पिलरहरू छ। एउटा पिलर कमरेड प्रचण्डजीको पार्टीको छ, अर्को पिलर जसपाको छ, उपेन्द्रजीहरूको छ, अर्को पिलर जनमोर्चाको छ, र सँगैमा के भने माधव नेपालजीहरू होइन। प्रश्न मैले त कसैको सङ्ख्या बलियो भन्दाखेरि त्यसको होइन हुन्छ सांसदको टाउकै गर्ने न हो आखिर त। त्यस कारण यसलाई के छ भने सङ्ख्यात्मक रूपमा कसको कम कसको बेसी दोस्रो कुरोको
होइन। अब यहाँनिर त तपाईँले भनेको प्रश्नमा त त्यो चौथो पिलर जुन हो कमरेड माधव नेपालहरू उहाँहरूको एक खालको अप्ठ्यारो छ होइन। माधव नेपालले लिनुभएको अडानको कारण अहिलेको यो संरचना अहिलेको खालको परिस्थिति बन्यो। तर सँगैमा उहाँहरूको अप्ठ्यारो के छ भने एकातर्फ उहाँले लिइरहेको राजनीतिक अडानले निष्कर्ष भइसकेपछि 10 बुँदे समझदारी पनि फेरि भएको छ। त्यस कारण उहाँहरूले गणितीय रूपमा राजनीतिक रूपमा उहाँहरूको मन यहाँ होला, गणितीय रूपमा पनि उहाँहरूलाई गाह्रो होला। तर यसबारेमा अलिकति चित्र क्लियर हुनलाई उहाँहरूको कुन रूपमा जान्छ भूमिका, उहाँहरूको पार्टीभित्रको परिस्थिति 10 बुँदेको अनरसिप दुवै थरीले गर्नुहुन्छ या गर्नुहुन्न, त्यसका कतिपय आधा अधुरो कुरालाई कसरी व्याख्या गर्नुहुन्छ। किनभने संस्थागत निर्णय गरिनेछ भनेको छ विघटनलाई हेर्ने सवालमा, अन्य सवालमा त्यो उहाँहरूले गर्न बाँकी छ। त्यस पछाडि विश्वासको मतको लागि चाहिँ हामीले प्रक्रिया सुरु गर्दै गर्दा उहाँहरू उभिने, को नउभिने यो कुरो टुङ्गाउनु बाँकी छ। यद्यपि विश्वासको मतमा कोही उभिँदै गर्दाखेरि व्हिप नलाग्ने भनेर सम्मानित संवैधानिक इजलासले भनेको अवस्था छ। व्हिप उल्लङ्घन भएको मानिने छैन, तर त्यसको बावजुद पनि अन्य हिसाबले कारबाही गर्ने भन्ने के आवेग या राख्नुहुन्छ कमरेड केपी ओलीज्यूले, भूतपूर्व प्रधानमन्त्रीले। तर यी विषयहरू स्पष्ट नभइकन तर एउटा कांग्रेसका तर्फबाट चाहिँ नि हामीले नै एउटा विश्वासको मतको एउटा सिनेरियो क्रिएट गर्दाखेरि तात्कालीन हिसाबमा केपी शर्मा ओलीलाई समर्थन जनाइरहनु भएको महन्त ठाकुर, राजेन्द्र महतोको जुन समूहको सङ्ख्या छ नि त्यो सङ्ख्यालाई त फेरि टाउको गनाइमा त इग्नोर गर्न नमिल्ने किसिमको सङ्ख्या छ। निश्चय उहाँहरूसँगको संवादका लागि कांग्रेस खुला छ। तात्कालीन हिसाबमा केपी शर्मा ओलीलाई समर्थन जनाइरहनु भएको महन्त ठाकुर, राजेन्द्र महतोको जुन समूहको सङ्ख्या छ नि त्यो सङ्ख्यालाई त फेरि टाउको गनाइमा त इग्नोर गर्न नमिल्ने किसिमको सङ्ख्या छ। निश्चय उहाँहरूसँगको संवादका लागि कांग्रेस खुला छ। अब उहाँहरूसँगको हाम्रो अहिले बनेको समझदारीको पृष्ठभूमि के हो भन्ने कुरा नै प्रधान हुन्छ होइन। यस पछाडिका कतिपय विषयवस्तुहरू छन् जुन विषयमा हामीले घनीभूत रूपमा प्रवेश गरेका छैनौँ। उहाँहरूले उठाएका कतिपय मुद्दाहरूका कुरा सवाल छन् होइन, किनभने मधेसको इस्युलाई लिएर उठाउनु भएको विषयहरू छ। तर के नेपाली कांग्रेस पार्टी त्यो इस्यु उहाँहरूको मात्रै हो र उहाँहरूसँग संवाद गरेपछि मात्रै त्यसलाई सम्बोधनको प्रक्रियामा जान्छ भन्ने पनि सोच्दैन। किनभने नेपाली कांग्रेस पार्टीले मधेसका कतिपय मुद्दालाई सम्बोधन गरेर संविधान निर्माणको नेतृत्व गरेको, संविधान निर्माण पछाडि पनि अपुरो भनेर 2 बुँदे संशोधन पनि संविधान जारी गर्दा गर्दै होइन मुद्दाहरूको विषयमा त त्यो हो। तर अहिलेको फेरि गठबन्धनकै कुरा गर्दाखेरि उपेन्द्रजी र महन्तजीको जसरी राजनीतिक मन कुडिएको देखिएको छ नि त्यसको प्रभाव त एकअर्कामा पर्छ होला नि त, फेरि पर्छ। त्यो सम्भावनालाई पनि सँगै लान सकिने गुन्जाइस छ कि छैन भनेर सोध्न खोजेको। अब उहाँहरू बिचमा अब निर्वाचन आयोगमा गएर प्रक्रियागत हिसाबले नै उहाँहरूको डिभोर्सको प्रोसेस त अगाडि बढिरहेको छ होइन। हामी कामना गर्छौँ कि उहाँहरूको बिचमा पनि मुद्दामा प्लस पार्टीगत संरचनामा पनि एकता बन्नेछ, उहाँहरू एक साझा रूपमा उभिनु हुनेछ, उभिनुहोस्, शुभकामना हुन्छ हाम्रो होइन। तर उहाँहरू उभिन सक्दाखेरि सिङ्गै आउने भयो, उभिन सक्नुहुन्छ जस्तो देखिएको छैन। सिधा सिधी भन्दा हामीले कामना गर्नु भनेको एउटा कर्सीको कुरा होला, तर तथ्यमा जाँदै गर्दा त उहाँहरू नउभिने त देखिसक्यो नि। उभिनु भएन भने हामीले अपेक्षा गरिरहेको भनेको पुरै होइन। तर अब त्यही त अब उहाँहरू नउभिने पनि करिब प्रश्न देखिएको छ र माधव नेपालजी पनि भोट नहाल्ने करिब निश्चित जस्तो देखिएको अवस्थामा नियुक्तिकै दिनमा शेरबहादुर देउबा कता अल्पमतमा परेको परिदृश्य छर्लङ्ग देखिन्छ। र जनताको जुन आकाङ्क्षा छ नि यो सरकारको चेन्ज अफ गार्ड मात्रै त आकाङ्क्षा होइन, जुन अपेक्षा छ अब चाहिँ नि स्मुथ सेल देशले खोजेका बाटाहरूमा चाहिँ नि अब सजिलै अगाडि बढ्ने, रोग व्याधिसँग लड्ने, नेचुरल क्लाइमेटीसँग लड्ने सरकारमा क्षमता होला भन्ने अपेक्षा एकतिर, तर सरकार चाहिँ नि लिगलिग हल्लिएको अवस्थामा डे 1 मै देखिन्छ। त्यसमा तपाईँहरूको चाहिँ नि नजर गएको छ कि छैन? बिल्कुल छ। सम्भावित रणनीति के बताउन मिल्छ? बिल्कुलै छ। अहिलेलाई मैले चाहिँ यति मात्रै भन्न उचित हुन्छ कि साउनको मसान्ततिर गएर जुन बेला विश्वासको मत लिने यो सरकार पुग्छ त्यो पुग्दै गर्दा हामी पहिल्यै जानकार छौँ नि त। नेपाली कांग्रेससँग भएको गणित सरकार गठनको सिम्पल मेजोरिटीको गणित त थिएन नै। त त्यो गणितसँगै कमरेड प्रचण्डहरूको, कमरेड माधव नेपालको र उपेन्द्र यादवजीहरूको, जनमोर्चाको संलग्नता पछाडि बनेको गणितको जगमा हो नि त सम्मानित संवैधानिक इजलासले फैसला गरेको पनि। 76-5 बमोजिममा हामीले पेश गरेको भनेको त त्यो तत्कालीन जे आधार हो त्यो पेश गरेको कारणले नै यो परिस्थिति चाहिँ सर्वसम्मानित संवैधानिक इजलासले फैसलामा लगेको हो, परमादेशमा लगेको हो। त त्यो मौजुदा गणित
र मौजुदा राजनीतिक मनोविज्ञानको बीचमा एकरूपता छ, तर त्यस पछाडि नेकपा एमाले भित्र विकसित भएको विषय अर्को छ। यसमा मधेस केन्द्रीय दलको चाहिँ एकदम क्लियर छौँ हामी। उपेन्द्रजीहरूले विश्वासको मतको बेलामा पनि गरेको भूमिका फरक छ, 93 कमरेड केपी ओलीजीले पाउँदै गर्दा। उहाँहरू हामीसँग 76-5 मा हस्ताक्षर गर्नुभएको पनि होइन। उहाँहरूले अदालतमा पनि 146 जनाको शिरसहित उहाँहरू खडा होइन। उहाँहरूको गणितको पाटो फरक। कमरेड माधव नेपालले नेतृत्व गर्नुभएको विषयको जुन जटिलता छ, त्यो जटिलतालाई एड्रेस गर्ने तर्फमा कमरेड माधव नेपालले कुन रूपमा ड्राइभ गर्नुहुन्छ, उहाँहरूको पार्टीभित्र त्यो कुन रूपमा विकसित हुन्छ भन्ने कुरामै निर्भर छ। क्लियर कुरा हो। त्यसकारण त्यो विषय क्लियर हुँदै गर्दाखेरि हामी आशा अपेक्षा र भरोसा पनि के गर्छौँ भने जब उहाँहरूले मुलुकको राजनीतिलाई एक ढङ्गले अग्रगमनमा लिएर जानलाई 76-5 बमोजिम हस्ताक्षर गरेर शीतल निवास पुर्याउनु भएको छ। अदालतको सामने यो राजनीतिक परिवर्तन अहिलेको सरकार परिवर्तन र राजनीतिको कोर्स परिवर्तनका ब्याकड्रपलाई एकैछिन विचार गर्ने हो भने संसदलाई बचाउँ, संसदलाई कन्टिन्यू गरौँ भन्ने आकाङ्क्षा सहित यो गठबन्धन बनेको थियो। तर यो गठबन्धनको पछिल्लो अरिथमेटिक हेर्दाखेरि 1 महिनापछि लिनुपर्ने विश्वासको मतका अवसरमा हाइपोथेटिकली सही अब त्यो पाइएन भने त अन्तिममा गएर गर्नुपर्ने कुरो त यही संसदलाई विघटन गरेर अर्ली इलेक्सनमा जानै पर्ने हुन्छ। अनि बचाउँछु भनेकै संसद विघटन गर्नुपर्ने उद्धत हुनुपर्ने स्थिति आयो भने कङ्ग्रेसको त्यो जुन संसदको कन्टिन्युटी मुद्दा थियो त्यसको साख कसरी रहन्छ र? तपाईँले अहिले भन्नुभएको प्रश्नमै यसको उत्तर छ। त्यो भनेको के भने संसदको निरन्तरताको लागि एक ठाउँ थिए नि ती दलहरू। कमरेड माधव नेपाल लगायतको 23 जनाले गर्नुभएको अदालतमा उभिएर गरेको हस्ताक्षर पनि कमरेड केपी ओलीको विदाईको कुरा थियो, संविधान विपरीत भयो भनेर। तर त्यसको एउटा अर्को सारभूत कुरा के पनि थियो भन्दा यो संसदको निरन्तरता 76-5 मा चाहिँ हुन सक्छ भन्ने हो नि त। त्यसैले अहिलेलाई मैले उहाँहरूको घरायसी विषयको सन्दर्भमा अब भनेकै छ हुइप लाग्दैन भनेकै छ, त्यसकारण दायाँमा कुरेसैले सिधै भोट हाल्नु हुनेछ, मैले त्यसरी भन्नुहुन्न। तर मैले के भन्नुपर्छ भने जुन पोलिटिकल कमिटमेन्टका साथ हामीहरू उभिएका थियौँ त्यो बमोजिम अहिले बनेको सरकारले विश्वासको मत प्राप्त गर्ने तत्कालीन राजनीतिक यथार्थ भङ्ग भएको छैन। पार्टीभित्रको इक्वेसन एउटा विषय हो, पार्टीभित्रको गणित, पार्टीभित्रको एकीकरण एकता एउटा विषय हो। राष्ट्रिय राजनीतिको सन्दर्भमा त उहाँहरूभित्र दुई खाले धारणा थियो र छ। त्यो धारणा बदल्यो त भन्दा अहिले कसरी बदल्यो भनेर भन्ने उहाँहरू अप्ठ्यारोमा हुनु होला अलग कुरा हो। तर सँगैमा संवैधानिक इजलासले अप्ठ्यारो पनि पुगाइदिएको छ कि 76-5 बमोजिमको प्रधानमन्त्रीलाई मत दिनका लागि हुइप लाग्दैन पनि बनाइदिएको। अब यो हुइप नलाग्ने कुरो नि, अब मल्टी पार्टी डेमोक्रेसीमा विश्वास गर्ने, संसदमा पार्टीगत टिकटमा लडेर सांसद हुनुपर्ने वा समानुपातिक पनि पार्टीकै लिस्टबाट चाहिँ नि आएर संसद बनेको अवस्थामा अब एकाएक अदालतले एउटा इन्टरप्रेट गरिदियो हुइप नलाग्ने भन्ने पछि त अब त्यो हुइप नलाग्ने भन्ने कुरा त एउटै बाग हो। त्यो हुइप नलाग्ने कुरो त तपाईँहरूलाई पनि खान सक्छ, अरूको कुनै पार्टीलाई पनि खान सक्छ। अनि मल्टी पार्टी डेमोक्रेसीमा विश्वास गर्ने पार्टीका लागि यो हुइप लागू हुन्न भन्ने कुरामा चाहिँ नि दीपावली गर्नुपर्ने जरुरी छ र? अब संवैधानिक इजलासले अब उपरान्त कुनै पनि संसदभित्रका गतिविधिमा कहिल्यै पनि हुइप लाग्दैन होइन नि त। एउटा त्यो होइन, नम्बर 1। नम्बर 2, संवैधानिक इजलासले फलानो धाराको कार्यान्वयनको सन्दर्भमा हुइप लाग्दैन भनेर भन्दै गर्दा संवैधानिक इजलासले भनेको त अहिले हो नि, अहिले भनेको लेख्ने त संवैधानिक इजलासले होइन नि त। लेख्नेहरूले लेख्दैखेरि सोच्नु पर्थ्यो नि त, हामीले सोच्नु पर्थ्यो। हामीले लेख्दै के लेख्यौँ भन्दाखेरि भने 47 सालको संविधानले बहुमतको परिकल्पना गर्यो एउटा सरकार, दोस्रो परिकल्पना गर्यो 2 या 2 भन्दा बढी दलको सरकार, तेस्रो परिकल्पना गर्यो सबभन्दा ठुलो दलको सरकार। तर स्थिरता भएन भनेर यो चौथो परिकल्पना गरेको हो नि त। जुन चाहिँ अब पुनर्व्याख्या गरिदियो अदालतले भन्ठानौँ न एकछिन। अब आगामी चुनावमा पनि कसैले बहुमत प्राप्त गर्यो भने घर झगडा भइसकेपछि अन्तत्वगतमा पुग्ने त 76-5 मै हो। त्यो 5 मा व्हिप जारी नहुने भनिसकेपछि त त्यसको असर त कङ्ग्रेसलाई पनि पर्छ होइन। यसलाई चाहिँ यसरी हेरौँ, हामी त्यहाँ पुग्दै गर्दा गुज्रिने चरण हेरौँ न। हामीले परिकल्पना एकैचोटि निर्वाचनबाट जाँदै गर्दाखेरि त पहिला त बहुमतको सरकारको परिकल्पना गर्छौँ 76-1, त्यसको चरण अलगै छ। 76-1 बमोजिम बनेन भने दुईटा ठुला दलहरू अथवा 2-3वटा दलहरू मिलेर बहुमत दिन सक्ने त्यसको चरण अलग छ। यो त इतिहासमा कमै पटक हुन्छ। यही 76-5 को परिकल्पना त्यसभन्दा अघि नै पार्टीहरूले गरेको कारणले नै यो अवस्थितिमा आइपुग्यो। यो चाहिँ परिकल्पना एमाले जनले त यदि 23 जनाले डिफेक्ट नगरिदिएको भएदेखि त यो अवस्थितिमा त आउने थिएनौ नि।
आउने थिएनौँ। तर यो आउँदै गर्दाखेरि त्यहाँनिर 1 2 3 मै त्यो प्रयोग भूषण दाइलाई नै सोधेँ भने एउटा सांसद जनताको बीचबाट निर्वाचित भएर जान्छ, उसले सम्बन्धित राजनीतिक दल मात्रैको प्रतिनिधित्व गर्छ या अलग रूपमा जनताको भावना पनि प्रतिनिधित्व गर्छ र अलग रूपमा आवश्यकता अनुसार कुनै बेलामा आफ्नो विवेकले पनि अन्तरात्माले पनि कुनै ठाउँ उभिन सक्छ भन्ने कुरा लामो बहसको विषय होइन नि। हामीले परिकल्पना गरेको संसदीय व्यवस्था भनेको सांसदहरू दलका हुनेछन् र दलले भने बमोजिम उनीहरू परिचालित हुनेछन् हो। तर कतिपय बेला किन व्यवस्थापिका संसद र संविधान सभा बनियो? संविधान सभामा किन हुइप लागेन हिजो? व्यवस्थापिका संसदमा हुइप लाग्थ्यो, तर संविधान सभा त्यही 601 भित्र हुइप नलाग्ने पनि व्यवस्था थियो। कतिपय बेला विवेकले पनि निर्णय दिनुपर्ने हुन्छ। यो अहिलेको विवेकले गलत कहाँ गरेछ एकछिनलाई भन्नु न। मानिलिउँ पुस 5 को विघटनलाई फागुन 11 गते सम्मानित संवैधानिक इजलासले बदर नगरेको भए वैशाखको महिनामा के हुन्थ्यो होला? अहिले बदर नगरेको भए मङ्सिर पुसतिर के हुन्थ्यो होला? हामी वैशाखको महिनामा निर्वाचन लकडाउनमा हाइपोथेसिस दुईटै साइडमा छ। यसमा टुङ्गाइहाले दिनमा 20 25 50 100 मर्थ्यौँ कि 1000 मर्थ्यौँ होला। आदरणीय भूषण दाइ, म आफै कोभिडबाट भर्खर बाँचेर फर्केको छु। निमोनिया पनि भएर, अक्सिजन लेभल डाउन भएर, कडा औषधि प्रयोग गरेर म आफै, श्रीमती, छोरी छोरा सपरिवार यदि निर्वाचनको महिना फागुनभरि चैतभरि विश्वप्रकाश बोलेर चुनावमा हिँडेर अनि लास्ट आवरमा कोभिडको कारण देशले चुनावमा रोकिएको भए मर्ने मध्येको लिस्टमा मेरो पनि नाम हुन्थ्यो होला नि। त त्यो दूरदर्शिता चाहिँ सांसदहरूले विवेक पुर्याएर 76 5 बमोजिम भोलि यो अहिलेको बेलामा जानुहुन्न भनेर गर्न सक्ने प्रोभिजन राखियो भने कसरी गलत? तर 76 5 को कुरा गरिरहँदाखेरि र आगामी 1 महिनापछि आउने राजनीतिक परिदृश्य छ, त्यसको जानकारी त नेपाली कांग्रेसलाई कता कता पहिलेदेखि थियो नि, हैन? अब यो संसद बचाउने, यो संविधानको कन्टिन्युटी दिने, 1.5 वर्षसम्मै सरकार चलाउने भन्ने त्यो उद्देश्य भन्दा पनि कांग्रेसको उद्देश्य त आफ्नो नेतृत्वमा आगामी चुनाव गर्ने भन्ने मात्रै देखियो नि। बिल्कुलै होइन। हामीले कहाँ गएको निर्वाचनमा हारिसकेपछि देखि कहिले हामीले त्यो कुराको आकांक्षा राख्यौँ र? उहाँहरूको बिचमा त्यो द्वन्द्व हुने भइसके पछाडि, उहाँहरूको चाहिँ एकता खण्डित भइसके पछाडि, म्यान्डेट जनताले एमाले र माओवादीलाई दिएका थियो, त्यो दुईटा दल भइसकेपछि, त्यो म्यान्डेटको औचित्य सकिसकेपछि परिस्थितिले अझै काङ्ग्रेसको सभापति शेरबहादुर देउवालाई त आरोप लागेको होइन र कि देउवाले अग्रसरतै लिनु भएन, ओलीसँग पुरै साँठगाँठ गर्नु। काङ्ग्रेस प्रतिपक्ष त त्यतिसम्म नरमता साथ कि प्रधानमन्त्रीजीसँग सहयोगी समन्वयको भूमिका, संसदमा चाहिँ सरल ढङ्गको भूमिका, सडकमा कुनै ध्वंसात्मक भूमिका नगरिकन आरोप लागेर बसेको नि, शालीन प्रतिपक्ष भएको आरोप लागेको नि। झन् प्रधानमन्त्री पदको लागि नेपाली काङ्ग्रेस पार्टीले कुनै गेम प्लान गरेर हाम्रो नेतृत्वमा निर्वाचन हुनुपर्छ भनिराखेर षड्यन्त्र गरेर लिएको विषय होइन। उहाँहरूको बिचको द्वन्द्व भइसके पछाडि मुलुक सरकारविहीन त बन्न सकेन नि। अलवेज तपाईँको अपोजिसन भनेको होइन, तर अब त्यति बेला त खुट्टा कमजोर नभएको बेलामा प्रचण्ड र माधव नेपाल सँगै भएको अवस्थाको नेकपाको अवस्थामा 90 भन्दा बढ्ता सांसद उहाँहरू कहाँ थियो, त्यति बेला अग्रसरता देखाउनु भएन। तर जुन बेला अलिकति खुट्टा कमजोर भयो, लुलो भयो, त्यति बेला चाहिँ अग्रसरता देखाउनु भयो नि त। त्यो अग्रसरताको चाहिँ नि ध्येय आगामी चुनावै हो भन्दा हामी कहाँ गलत हुन्छ? तर यसलाई अलिकति थोरै यो सँगै सम्बन्धित भएर यसो चर्चा गरेर हेरौँ न। कस्तो बेलामा काङ्ग्रेसले मुलुकको कमान्ड सम्हाल्यो, कस्तो सरल अवस्थाको बेलामा कमरेड केपी ओलीले सम्हाल्न पाउनु भएको थियो र काङ्ग्रेसले कस्तो बेलामा सम्हालेको छ, यो हेर्दै गर्दाखेरि इतिहासले। त्यसैले मैले चाहिँ जब प्रतिनिधि सभा पुनर्स्थापना भयो, परमादेश भयो, मैले मिडियासँग बोल्दै गर्दा र ट्विट गर्दै गर्दा एउटा वाक्य लेखेको थिएँ। सुन्दै मैले के लेखेँ भन्दाखेरि भने यो नेपाली काङ्ग्रेस पार्टीका लागि सरकार बनाउने अवसर मात्रै होइन, इतिहास निर्माण गर्ने, सरकार निर्माण होइन, इतिहास निर्माणको अवसर हो। केपी ओली जुन बेला प्रधानमन्त्री बन्नुभयो 2/3 थियो, 7 प्रदेश थियो, स्थानीय तहको सरकार थियो, बहुमत थियो, सरल प्रतिपक्ष, शालीन प्रतिपक्ष थियो, 2/3 को झन्डै झन्डै अवस्था थियो, शान्ति स्थापना गर्नु थिएन, संविधान बनाउनु थिएन, चुनाव गराउनु थिएन, सारा अनुकूलता थियो उहाँका सामुन्ने। शेरबहादुर देउवाका सामुन्ने कति प्रतिकूलता छ हामी जान्दछौँ। कोभिडका कारण यस्तो भएको छ, राजनीतिक द्वन्द्व बढेर गएको छ, विश्वासको मतको सङ्कट होला, त्यसपछि चुनाव भयो भने चुनावको सङ्कट होला, नागरिकमा भ्याक्सिन नभएको होला, यति धेरै असरल चाहिँ अध्यादेशहरूबाट जटिलता बनाइएको होला। यो चिजको बिचबाट जाने कुरामा बडा संयमतापूर्वक जानुपर्छ भन्ने कुरा हामी जान्दछौँ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले ज्वालामुखी यो एकदम जटिलताको बेलामा हामीले नै लिएर चाहिँ सबै तार तर्छौँ भन्ने हिसाबले चुनौतीहरूकै कुरा तपाईँले जसरी गर्नुभयो त्यही चुनौतीहरूलाई मध्यनजर राखेर र गत चुनावमा चाहिँ नि जनताबाट प्राप्त म्यान्डेट चाहिँ नि तपाईहरू प्रतिपक्षमा बस्नुस् भन्ने थियो र त्यो प्रतिपक्षको भूमिकामा पनि काङ्ग्रेस खरो उत्रिन सकेको भन्ने आलोचना थियो त्यति बेला।
अब सत्तारोहण भएको छ। अब केपी शर्मा ओलीका गभर्मेन्टले गरेका राम्रा नराम्रा सबै कामको जिम्मा भारी अहिले शेरबहादुरजीको काँधमा आइपर्यो। अब यसले आउने चुनावमा कङ्ग्रेसलाई फाइदा हुन्छ भन्ने आङ्कलन गर्नलाई तपाईँ हौसिरहनु भएको छ कि यसमा नोक्सान हुँदैछ भन्ने डर पनि तपाईँभित्र छ? हामीले चुनावलाई अहिले केन्द्रमा राखेर हेरेकै छैनौँ। एउटा जिम्मेवार राजनीतिक दलले अब 1.5 वर्षमा त जाने चुनावमै हो, 1.5 वर्षपछि जाने नै हो, फेयर वेदर चुनावै मान्न जाने भन्ने होइन। विश्वासको मत प्राप्त भएन भने संविधानको धारा 76 को 7ले त हामीलाई 6 बमोजिम 4 मा फर्केर विश्वासको मत पाइएन भने त 7ले त लगिहाल्छ। तर अहिले नेपाली कांग्रेस पार्टी सरकार गठन भएको इमिडिएट लगत्तै हामी निर्वाचनलाई केन्द्रमा राखेर काम गर्दैछौँ, गर्न चाहन्छौँ भन्ने बिल्कुलै होइन। नम्बर 1। नम्बर 2, कमरेड केपी ओलीको नेतृत्वकालमा भएका राम्रा र नराम्रा सबै कुराहरूको जिम्मेवारी कांग्रेसले काँधमा लिएर बिल्कुल जाँदैन। उहाँको पालामा जे राम्रा कुराहरू भएका होलान् तिनलाई निरन्तरता दिने सवालमा हामी पक्कै त्यसमा चाहिँ संयमित, उदार र जिम्मेवार भएर जानुपर्छ। तर उहाँको पालामा जे भत्किएको होला, जे बिग्रेको होला त्यसलाई त सकेसम्म सुधार गर्ने कुरामै लाग्नु पर्यो नि हामी त। त्यसकारणले नेपाली कांग्रेस पार्टीले अहिले निर्वाचनलाई केन्द्रमा राखेर हेर्ने जम्मा जम्मी सानो एउटा कुरा कि आफू जित्ने कि नजित्ने, कि अहिलेको संविधानले जित्ने गरी, जनताले जित्ने गरी, जनताको लागि हामीले हेर्दै गर्दा उसको अगाडि ब्यालेट बक्स हेर्दैनौँ। अहिले उसको अगाडि भेन्टिलेटर पुग्छ कि पुग्दैन भनेर हामीले सोच्नु पर्यो नि। जनताको सामने अहिले चेन्ज अफ गार्ड भयो, गभर्मेन्टमा चेन्ज अफ गार्ड भयो, ओलीजीको ठाउँमा देउबाजी आउनुभयो, त्यसपछि सबै रामराज्य हुन्छ भन्ने कुरामा किन विश्वास गर्दैनौँ भन्दाखेरि ब्युरोक्रेसी त्यही नै हो, सुरक्षा संयन्त्र त्यही नै हो, काम गर्ने नेपालको शैली पार्टीगत रूपमा नेतृत्व परिवर्तन हुने बित्तिकै हुँदैन भन्ने कुरा हामीले विगतमा पनि देखेकै छौँ। त्यसैले गर्दाखेरि तपाईँहरूको क्लेम, राजनीतिक क्लेमलाई म सम्मान गर्छु, तपाईँहरूलाई हेर्दै जानु पनि पर्ने छ। किनभने तपाईँहरूले यो सरकारको नेतृत्व ग्रहण गर्नुभन्दा अगाडि नै तपाईँहरूको महाधिवेशन पनि घोषणा गरिसक्नु भएको छ र वर्तमान प्रधानमन्त्री स्वयं म सभापतिको क्यान्डिडेट हुँ भनेर उहाँले घोषणा पनि गरिसक्नु भएको छ। अब यो सम्भव, यो अवस्थितिमा यो सबै सम्भव छ निर्दिष्ट समयमा? अब यसलाई सरकारको जिम्मेवारी सहित सरकारको जिम्मेवारीको कुराको विश्लेषण गर्दै गर्दा मौजुदा जे चित्र छ, मौजुदा जे अवयवहरू छन्, ती अवयवहरूप्रति कुनै पनि पूर्वाग्रहपूर्ण, आग्रहपूर्ण दृष्टिकोण म बिल्कुलै राख्दिनँ, नेपाली कांग्रेस पार्टी राख्दैन। राजनीतिमा एउटा कस्तो कमजोरी हुँदो रहेछ भने राम्रा भए सबै मैले गरेँ, नराम्रो भयो ब्युरोक्रेसी नै ठिक थिएन, प्रशासन संयन्त्र यो ठिक थिएन, कर्मचारी आदि इत्यादि। त्यो होइन, अहिलेको सरकारले त्यो ब्युरोक्रेसीलाई सही ढङ्गले सञ्चालन गर्ने कर्म नगरेको कोण पनि त हेर्नु पर्यो। उनीहरूको मनोबल, ल निजामती तपाईँको चाहिँ सम्बन्धी विधेयक जुन आएको थियो, अघिल्लो सरकारले ल्याएकोलाई प्रतिस्थापन गरेर अहिले अर्को समायोजन ऐन आयो। आउँदै गर्दाखेरि कर्मचारीको वृत्ति विकास, उसको मनोबल कमजोर गराउने, वृत्ति विकासलाई असर गर्ने, यो खालको जुन चिज आयो, जुन डिमोरलाइज गर्नतर्फ लाग्यो, त्यस्तो कुरोलाई हामी निरन्तरता दिँदैनौँ। हामी त्यो गरेर तपाईँले कर्मचारी प्रशासन त्यही हो नि त, तर त्यसलाई ऊर्जा भर्ने कि नभर्ने भन्ने राजनीतिले सोच्नु पर्यो, सरकारले सोच्नु पर्यो। सुरक्षा निकायलाई ऊर्जा भर्ने कि नभर्ने त्यो सोच्नु पर्यो। त्यो सोच्यो भने हामी सफलतातर्फ जान्छौँ। तर होइन पहिला जति नै हुन् अब पनि हुँदैन भनेर सुरुवात गर्दैखेरि नै नकारात्मक मनोविज्ञानका साथ गऱ्यो भने सफलता प्राप्त हुँदैन। त्यसैले हामीले त्यही कर्मचारी प्रशासन, त्यही सुरक्षा निकाय, तर तिनलाई फरक ढङ्गले उत्प्रेरित गर्ने। तपाईँ आदरणीय भूषण दाई, तपाईँ र मैले अहिले संवाद गर्दै गर्दाखेरि टेलिभिजन हेरिरहनु भएको कुनै एउटा नर्सले, एउटा स्वास्थ्यकर्मी, सफाइकर्मीले सरकारले दिन्छु भनेर निर्धारण गरेको जोखिम भत्ता पनि 1 वर्षसम्म पनि पाउँदैन, अनि तिमी कोभिडसँग जुधेर काम गरिराख। हामीले प्रेरित गर्दैछौँ कि तपाईँ इम्पोज जबरजस्ती मात्रै गर्दैछ, गर भन्दैछ। त्यसकारण त्यो प्रेरित गर्ने भूमिकाको लागि हिजो गभर्मेन्टले निर्णय गर्यो, अब इमिडिएट जोखिम भत्ता निकासाको प्रक्रियामा जान्छ भनेर। यो मैले एउटा सिम्बोलिक मात्रै के भनेको भने हामी कर्मचारी प्रशासन, सुरक्षा निकाय यिनै हुन्, कसरी होला र भन्नुभन्दा तिनलाई प्रेरित गर्ने कुरा, बडा मेहनत गरेर दुःख गरेर पढेर त्यहाँसम्म पुगेकालाई प्रेरित गरेर सहयात्रामा लिएर जाने कुरा पो राजनीतिले सोच्नु पर्यो त। अनि यही सँगै पार्टी महाधिवेशन पनि गराउनु छ नि, त्यतातिर त्यति जान चाहनु भएन? होइन, नेपाली कांग्रेस पार्टीको महाधिवेशनकै बारेमा स्वयं सभापतिको उम्मेदवार हुन्छ हुँदैन महाधिवेशन भन्ने खालकै जिज्ञासाहरू आएका छन्। होइन, हामीले हिजै भन्नु न, हिजै मङ्गलबारका लागि निर्धारित गरेको पार्टी वर्तमान र पूर्व पदाधिकारीहरूको बैठक हिजो अब
शपथ ग्रहण सम्बन्धी ढिलाइको कारणले गर्दा हामीले त्यो बैठक गर्न सकेनौँ। किनभने हामीले अधिवेशनको लागि कार्यान्वयन गर्दै गर्दा तल फिल्डमा केही जटिलता कतिपय विषयवस्तुहरू छन् निर्वाचन समितिले फिक्स गरेको, हामीसँग जो अलग्गै संवादहरू निर्वाचन समिति समाज, त त्यसलाई चाहिँ पार्टीको त्यो बैठकबाट केही व्यवस्थापन गर्नुपर्ने कामहरू छन्। ती कामहरू चाँडो टुङ्ग्याएर हामीले अगाडि जानु छ। केन्द्रीय निर्वाचन समिति महादेव यादवजीको समितिले व्यवस्थित तरिकाले काम बढाइरहेछ। क्रियाशील संस्था छानबिन समितिले लगभग 64-65 जिल्लाको काम सकेर प्रिन्ट गरेर एउटा जिल्लालाई 5% दरले दिने गरी रेडी छ। केही जिल्लाहरूको छलफल बहसहरू भइरहेछ, त्यसलाई सम्पादन गर्नु छ। तर हामीसँग समय पनि कम हुँदै गयो। तपाईँ र म संवाद गरेर बुधबार राति 30 गते प्रसारण हुँदै गर्दाबाट केवल 14औं दिनका दिन हामीले 12 साउनका दिन त तल पहिलो चरणको निर्वाचन गराउनु छ। त्यसको लागि समय घर्किँदै गएको छ। हामी अब 1-2 गते भित्रैमा यो घर्किँदै गरेको समयलाई अलि स्पिड बढाएर त्यो सम्भव बनाउने तर्फ चाहिँ लाग्छौँ। यद्यपि जे देखिएको छ चित्र त्यो बमोजिम अहिले निर्धारण गरिएकै 12 गतेको मितिमा नहुन सक्ला कि भन्ने आशंकाहरू जन्मिन सक्ने अवस्था उब्जिने जस्तो चित्र चाहिँ मैले अनुमान गर्न सक्छु। विश्वप्रकाशजी, आज तपाईँले धेरै वचनबद्धता पनि व्यक्त गर्नुभयो। एउटा पार्टीगत रूपमा अबको सरकारको एउटा खाका पनि हामीलाई मोरलेस देखाउनु भयो। अब हाम्रो काम भनेको तपाईँहरूले वचनअनुसारको काम गर्नुपर्ने भयो, हामीले तपाईँहरूलाई वाच गर्नुपर्ने भयो। निश्चय होइन, बिल्कुल यो क्रम जारी नै रहनेछ। विश्वप्रकाशजी, यहाँको समय र विचारका लागि धेरै धेरै धन्यवाद। हस् सधैँ धेरै धेरै धन्यवाद। It's an AP1 presentation.